सो हेलो एन्ड नमस्ते मेरो सबैजना मित्रहरूलाई, है वेलकम ब्याक टु माई च्यानल वान्स अगेन। आज मैले दामी भ्लग लिएर आएको छु है तपाईँहरूको लागि। सो अब बिस्तारै बाटोमा कुरा गर्दै जाउँ ल। अहिलेको लागि लेट्स गो। ये वो माइक त मेरो कस्तो गाह्रो भयो, त्यो राख्नु पऱ्यो। सो ल अब कुरा गरौँ त। सो मसँग अहिले हाम्रो नयाँ BS6 भर्जनको 250 बाइक छ, होइन। म यसको रिभ्यू गर्न जाँदैछु मेरो हाम्रै फ्यामिली, हाम्रो बारेस फ्यामिली क्याफेमा। के अरे, हाम्रो ताकिया भन्ने भाइ छ एकजना, उसले चाहिँ हिजो भर्खर झिकेको यो बाइक। अनि अब आफ्नै साथीले झिकेपछि अनि एकचोटि अब बनाइदिउँ न त, होइन, चलाएर टेस्ट राइड जस्तो। अनि एउटा हल्का रिभ्यू पनि हान्दिउँ भन्दा भन्दा हल्का अब सिनेमेटिक सटहरू अगाडि हेरिहाल्नु भयो होला, होइन। अब म टक्क त्यहाँ माथि लोकेसन, एउटा लोकेसन जाने मेरो स्योर भएको छ, त्यो लोकेसन जान्छु, होइन। अनि त्यसपछि त्यहाँ बसेर म सबै बाइकको बारेमा, बाइकको रिभ्यू म त्यहाँ बसेर मजाले गर्नेछु, होइन। सो के भन्नु, अब मजा लागिरहेको छ नयाँ बाइक, होइन, नयाँ बाइक। यति भए के चाहियो अरू, होइन। सो अहिले चाहिँ म यता कोपनबाट माथि गोकर्ण भन्दा गोकर्ण पुग्दिनँ, त्यहाँ मेरो मामा घरको छेउमा एउटा ठक्क खाली ठाउँ छ क्या, पाहाड जस्तो ठाउँमा। अनि हो त्यहाँ राखेर म बनाउने भनेर सोचेको छु। सो अहिले यता यो मिलनचोक साइडपट्टिबाट जाँदैछु, जाँदैछु एक्लै छु। सो त्यही हो, अब यो भित्रभित्रको यो बाटो त के देखाइरहनु, होइन। त्यही हो, इन्ट्रो गरिहाल्यो र अब आजको भिडियो के को बारेमा अनि भनिहालेँ। अब एकछिनपछि त्यहाँ परे पुगेर मजाले अब रिभ्यूमा भेटौँला है। ओके गाइड्स, पुरै हेर्नु है, पुरै भिडियो हेर्नु है, पुरै भिडियो हेर्नु, सबै रिभ्यू गरिदिन्छु म मजाले। अझ केही मिस्टेकहरू भयो भने प्लिज है नरिसाइदिनु होला। अब रिभ्यू खासै गरेको छैन, फर्स्टै हो यो, सो त मेरो रिभ्यू भिडियो तिनवटा हुन्छ, होइन। अनि म चाहिँ अब बिस्तारै प्रोफेसनल्ली पाराले नै अब एज के अरे हुन्छ नि इन्फर्मेसन लिएर मजाले नै जाने सोच गरेको छु, होइन। मजाले भन्नाले अब अलि राम्रो पाराले, होइन, अब अलि प्रोफेसनल भएर अलि रिभ्यूमा चाहिँ म धेरै फोकस गर्छु, किनभने पहिलादेखि नै एउटा प्यासन हो मेरो, होइन। अरू केही होइन, मैले युट्युब यसो केही त्यसको लागि सोचेँ, होइन। मैले एउटा मेरो बच्चादेखि नै एउटा बाइकिङमा चाहिँ एकदमै अब इन्ट्रेस्ट थियो क्या, होइन। लाइक अब हुन्छ नि कोही कोहीहरूलाई त अब, अनि यो गर्ने पनि मेरो ड्रिमै थियो क्या, मोटो भ्लगिङ गर्ने पनि एउटा भन्दाखेरि, होइन। सो अब अहिले आएर अब यो एजमा आएर मैले अब सबै कुरा यताउता गरेर भए पनि जुटाउनु सकेर, होइन, अब गर्दैछु, होइन। अब प्लिज अब नयाँ भ्युवर्सहरूले चाहिँ प्लिज सपोर्ट देखाइदिनु पऱ्यो है सबैजनाले। हामीले पनि अब नेपालमा चाहिँ, होइन, अब हामीले मोटो भ्लगर, मोटो भ्लगिङको पनि एउटा राम्रो बनाउनु पऱ्यो क्या। अब इन्डियामा अब कति नर्मलहरूको पनि तपाईँको 100K, होइन, अब एबोभै हुन्छ क्या नर्मल, के भन्नु, अब नर्मल मोटो भ्लगरहरूको पनि क्या। तर हाम्रो देशमा छँदै छैन क्या, किनभने सब्सक्राइबै थिच्नु हामी पैसा लाग्छ जस्तो गर्छ क्या हाम्रो नेपालीहरू चाहिँ नि। त्यही भएर अनि खोइ के हो कुनै, अब सब्सक्राइब थिच्दिनँ त के जान्छ त यार, होइन। यसो अब थिच्दिनु पऱ्यो, अब झन् राम्रो राम्रो कन्टेन्टहरू आउँछ, अब डेली हाल्छु म पनि अब, होइन। आज चाहिँ यो हाल्छु, बाटो अलिक अफ रोड रहेछ क्या, होइन। त्यही अब एकछिनपछि भेटौँ न त, गर्ने कुराहरू यति नै हो, होइन। सो अब एकैचोटि बाइकको लोकेसनमा पुगेर म त्यसपछि भेटौँ लाग्यो गाइस, ल ओके बाई, सी यु ए फ्यु मिनट्स लेटर। सो माई मित्र, होइन, म चाहिँ अहिले लोकेसनमा आइपुगिसकेँ, होइन। लोकेसन कस्तो चिल छ, यहाँ सर हावा आइरहेको छ, होइन, मजाको घाम पनि चट्ट लागिरहेछ, देखाएको छ कि छैन, होइन। सो या हियर इट इज, होइन, न्यू 250 ड्युक, जुन चाहिँ म आज रिभ्यू गर्न गइरहेको छु, होइन। अनि एकदम मजाले हेरिदिनु होला, होइन, अब त्यस्तो धेरै कुनै कुनैमा मिस्टेक भयो भने पनि अब, होइन, त्यस्तो अब नमानिदिनु होला, होइन। अब गर्दैछु, सिक्दैछु भर्खर, होइन, अब रिभ्यू भिडियोहरू अब एक्कासी बनाउनु त गाह्रो हुन्छ नि त। अहिले हावा धेरै आइदियो क्या, हावा धेरै आयो, टेन्सन भयो। ल ल ठिकै छ है। सो फ्रेन्ड्स, है, हियर इज इट, न्यू BS6 250 ड्युक, होइन, जो चाहिँ एकदम सेक्सी भएर आएको छ, दामी भएर आएको छ, होइन। सो मैले आज
यसको रिभ्यू गर्न गइरहेको छु तपाईँहरूको लागि होइन. अब स्टार्ट गरौँ न त होइन. एउटा कुरा चाहिँ मेन भन्नुपर्दा मलाई चाहिँ यो बाइक चाहिँ होइन ठ्याक्कै हाम्रो ड्युक 1290 ठ्याक्कै कपी लाग्छ क्या होइन. होइन सुरुमा यसको कुरा गर्नुपर्दाखेरि यसको यो ड्युल च्यानल एबिएस हो होइन. यो चाहिँ अब यो यसको बडी टाइप चाहिँ तपाईँको नेकेटमा पर्छ होइन, स्पोर्ट नेकेट बाइक्स भन्छ यसलाई चाहिँ. अनि यो यो सिट यो सिटको टाइप चाहिँ स्प्लिट भन्छ त्यसलाई. त्यसपछि अब स्पिडोमिटरहरू पनि सबै डिजिटलै छ यहाँ होइन, एज यु क्यान सी. अहिले म यो सबैको उयो पनि भन्छु होइन, डिजिटल डिजिटलै सबै छ यहाँ. हाम्रो चाहिँ अब लो फिल वार्निङ नै दिन्छ यसमा होइन. क्लक टाइम पनि टक्क यहाँ दिइरहेको हुन्छ टाइम पनि. अनि लो ब्याट्रीको इन्डिकेटर पनि हुन्छ. यो अब इन्जिनको कुलिङ सिस्टम चाहिँ लिक्विड कुल्ड हो है. यो अब इन्जिनको कुरा गर्नुपर्दा यो चाहिँ BS6 होइन, भारत स्ट्यान्डर्ड भन्ने हो. यो मैले टिकटकमा हेरेको थिएँ, कसले अब भारत स्टेटवाला यो कमेडी अहिले चलिरहेको रहेछ होइन. तर कस्तो क्या अब अचम्म क्या, अब के स्टेट पो रे क्या, अब BS6 भने त स्टेट पो रे क्या होइन. ठिकै छ, अब त्यस्तै हो, सबैलाई बाइकको बारेमा थाहा हुँदैन होइन, यत्तिकै बोलिदिन्छ. यो चाहिँ सिङ्गल सिलिन्डर हो होइन, यसको चाहिँ चारवटा भल्भ लिक्विड कुल्यो, अनि एफआई हो, अनि GHC भन्छ. अनि इन्जिन डिस्प्लेसमेन्ट चाहिँ यसको ठ्याक्क तपाईँको 248.8 cc हो होइन. अनि यसको म्याक्स पावर भनेको तपाईँको चाहिँ 30 PSmा एट द रेट 9000 RPMसम्म हान्छ यसले होइन. त्यसपछि टर्कको कुरा गर्दाखेरि चाहिँ 24 Nm एट द रेट 7500 RPMमा हान्छ क्या. जुन चाहिँ अब यो बाइकको मैले चाहिँ आफै चलाएर, अब पहिलाको 250 चलाएर यो चाहिँ मैले चलाउँदा होइन, मलाई चाहिँ अलिकति केही फिल लाग्यो. पहिलाकोमा चाहिँ अब हामीले यो एक्सलेसन इनिसियल पिकअप अलिक एकदमै ज्यादा थियो क्या होइन. त्यो ज्यादा भएपछि त मान्छेहरूले बटार्ने बित्तिकै तपाईँको स्वाटै उडेर गएपछि होइन, अब केही हुने चान्सेस हुन्छ अलिक बाइक नचलाउने गाह्रोहरूलाई त. अब सुरुमा कोहीले त अब सुरुमा अब ड्युक 250 किने हुन्छ होइन, जे भए पनि यिनीहरू पावरफुलै पर्छ क्या. तर यसमा चाहिँ कस्तो छ भने तपाईँको वानमै पनि त्यस्तो धेरै उयो माथि हानिदिँदैन होइन, टक्क लिँदै गएपछि चाहिँ फेरि वाइल्डै कुदिन्छ क्या, फेरि एकदम बेस्ट छ क्या बाइक. अब यो चेनको चाहिँ यो नेकेटै छ होइन, जस्ट तिन चार महिनामा यो यसलाई चाहिँ ध्यान दिइरहनु पर्ने हुन्छ. अनि यसको अब यो गियर ट्रान्समिटर चाहिँ 6 हुन्छ होइन. यो सस्पेन्सन चाहिँ WP को हो भनौँ न, चेन यहाँ यो यसको सस्पेन्सन चाहिँ यो WP भन्नेको होइन, जुन चाहिँ एकदमै राम्रो हुन्छ अफ रोड अन रोड दुइटैको लागि होइन. सस्पेन्सन राम्रो छ यो अहिले नयाँकोमा होइन, WP को प्रायः जस्तो केटी त्यही युजै गर्छ. यो टायर चाहिँ अहिलेको यो 250 चाहिँ 390 हालिदिएको छ है. अनि यो सक पनि तपाईँको WP कै हो होइन, मोनो सक हो. अनि यो टायर सबै ट्युबलेसै हो, स्टिल अलवे रहेछ होइन. अनि यसको अब यो बाइकको एक्ज्याक्ट वेट भन्नुपर्दा चाहिँ 161.9 kg रहेछ होइन, यस्तो हावा आयो क्या. अनि अब विल बेस भनेको तपाईँको 1357 mm रहेछ होइन. अनि ग्राउन्ड क्लियरेन्सको कुरा गर्दाखेरि ग्राउन्ड क्लियरेन्स चाहिँ तपाईँको 185 mm को रहेछ होइन, राम्रो भेटिको. अब सिट हाइट भनेको तपाईँको 830 छ होइन. अनि अब जस्ट भनौँ न, अब सबैलाई सुइटेबलै हुन्छ. अब मेरो त हाइट लामो छ होइन, मलाई पनि अब यो सुइट म्याचै हुन्छ सुट हुन्छ. तर जस्ट अब हाइट सानो हुनेहरूलाई पनि ठिक्क हुन्छ क्या, यो त्यस्तो खुट्टा नभेट्ने यताउता प्रब्लम आउँदैन. अनि अब यसको यो फ्युलको यो ट्याङ्क क्यापेसिटी चाहिँ तपाईँको 13.5 लिटरको पेट्रोल अट्छ यसमा होइन. अनि यो फ्रन्ट ब्रेकको यो डायमिटर चाहिँ तपाईँको 320 mmको हो होइन. अनि अब यो टेल लाइटहरू सबै LED हो, सबै LEDमा आएको छ. यो त के कुरा गरिरहनु होइन, अब अहिलेको BS6 सबै LEDमा आएको छ. अनि अब धेरै पनि त्यस्तो अब होइन भास्टली रिभ्यू गर्नु छ, अब मलाई पनि अलि गाह्रो नै हुन्छ होइन, त्यस्तो धेरै गरेर एक्सपिरियन्स हुँदैछ होइन, भर्खर गर्दैछु. अनि यो पछाडिको टेल लाइट यो के नयाँवाला आएको छ होइन. अनि अरू बाकी सबै त सेम एज अदर Duke250 नै हो होइन. यो चाहिँ एकदम सुपर डुपर रिफाइन भएको छ क्या होइन, अब अलरेडी रिफाइन थियो. सो यसमा यो चाहिँ दुइटा कलरको मेरो चाहिँ, एउटा चाहिँ ब्ल्याक एन्ड ओरेन्ज, अनि अर्को सिल्भर ब्ल्याक एन्ड सिल्भरमा रहेछ होइन. माइलेज अनुसार चाहिँ अब 35 किलोमिटर्स भनेको छ होइन. अब त्यस्तै हो, अब हाम्रो नेपालको बाटोमा चाहिँ मेरो विचारमा 35 भने चाहिँ त्यही अब 20-25 देला है, किनभने अब हाम्रो नेपाल त्यस्तै छ होइन. हो यस्तो छ क्या यसको हर्न चाहिँ. सो ठ्याक्क अब यो डिजिटल यस सानो यसमा चाहिँ हेर्नु अन हुने बित्तिकै के हुँदो रहेछ. सो यहाँ चाहिँ तपाईँहरूलाई लेफ्ट र राइटको इन्डिकेटर चाहिँ इन्जिनको चेक लाइट हो. यो चाहिँ तपाईँको RPM यो न्युटन, त्यसपछि यहाँ चाहिँ गियरको इन्डिकेटर होइन, स्पिडोमिटर, अनि यो लो फिलहरूको वार्निङ नै दिन्छ यसमा चाहिँ.
सो यो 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 चाहिँ इन्जिन टेम्परेचर हो होइन अनि यो चाहिँ तपाईँको फ्युलको है यो मोड पनि छ यसमा चाहिँ होइन मोडमा चाहिँ हेर्नु के मिल्दोरहेछ यो एक्चुअल एफसी भन्ने रहेछ होइन त्यसपछि एभरेज स्पिड त्यसपछि टाइम ट्रिप होइन त्यसपछि रोड त्यसको यो प्रिमियम लाइट हेर्नु न कस्तो दामी देख्छ क्या ब्युटी होइन टक्क यो ट्याक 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 मजा आउँछ क्या कस्तो राम्रो देख्छ ड्युकको सेगमेन्टमा होइन म चाहिँ 250 चाहिँ मेरो पहिलादेखि नै फेभरेट बाइक हो क्या पहिलाको पनि राम्रो त झन् अहिले त BS6 वालामा त अब यस्तो दामी भएर आयो होइन के भन्नु क्या अब ग्राफिक्स हेर्नु न अब लुक्स हेर्नु होइन ट्याक्क 1290 कपी जस्तो होइन दामी छ क्या भाइ One eternity later. So, my friends, है म चाहिँ अहिले रिटर्न ब्याक हुँदैछु होइन अनि अफरोडिङ हल्का अफरोड ट्राई गरिरहेको छु यसमा अफरोड पनि एकदमै त्यो मनोसकले गरेर एकदम दामी अफरोडमा नि त्यस्तो केही प्रब्लम हुँदैन है ए हेर्नु हट झुक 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 धेरै अफरोडिङ चाहिँ गर्नु हुँदैन अब यहाँ अगाडिबाट चाहिँ अनरोडै छ त्यो हल्का यो बाटो आएको म अलिअलि अफरोडको पनि गरौँ न कस्तो हुँदोरहेछ भनेर होइन सो है अब खास गरी भन्नुपर्दा अब रिभ्यू म अलिकति अब गर्दैछु होइन अब आफूलाई जति सक्दो त्यति गर्दैछु अब अझै अब इन्फर्मेसनहरू लिँदैछु म गएर अब मैले भने जसरी म रिभ्यूमा चाहिँ एकदम फोकस गर्नेछु होइन अनि अब अहिले जे अब राम्रो नराम्रो के भयो होला होइन अब के कुराहरू अब सजेसनहरू छ भने प्लिज कमेन्ट डाउन बिलो होइन प्लिज अब तपाईँहरूले नै लाइक अब होइन सब्सक्राइब गरिदिनु भयो भने अब मलाई पनि अझ गर्नु भनेर अझ मलाई पनि मोटिभेट हुन्छ होइन गर्नु मन लाग्छ अझ आउँदो दिनमा झन् अब स्टडीहरू गरेर हुन्छ नि राम्रो बनाउनु मन लाग्छ राम्रो गरिन्छ होइन आउँदो दिनमा सो द्याट्स वाइ तपाईँहरूले पनि मलाई सपोर्ट गरिदिनु पऱ्यो सब्सक्राइब गरिदिनु पऱ्यो च्यानलमा होइन राम्रो नलाग्यो भने राम्रो नलाग्यो भने म राम्रो राम्रो कन्टेन्टहरू नि आउँछ अब होइन केही सबै अब मान्छे सबैमा पर्फेक्ट हुन्छ भन्ने छैन ए ला यता होइन त उता अब यता बाटो उयो थियो नि त ठिकै छ सो त्यही हो गाइस बाइक एकदम स्मुथ छ होइन अनि अब ह्यान्डल पनि एकदम स्मुथै छ टर्निङहरू काट्नलाई पनि होइन 250 त के पहिला नै राम्रो थियो झन् अहिले एकदम बबाल भएर आएको छ होइन सो लेट्स गो एकछिन उडाउँ ल त कतिको उड्दो रहेछ माई फ्रेन्ड्स है म चाहिँ अहिले रिटर्न ब्याक भइसकेँ होइन अघि आउँदा आउँदै मेरो गोप्रो ब्याट्री डेड भयो होइन अनि अब रिभ्यू भिडियो त्यति नै हो गाइज है होइन अब अलिक धेरै नराम्रो भएको छ अलिक राम्रो भएन भने प्लिज राम्रो मानिदिनु होला होइन आउँदो दिनमा मिहिनेत गर्नेछु होइन अझै राम्रो बनाउने छु होइन सो यो चाहिँ अहिले म मेरो यो बारिस क्याफे भन्छ यो होइन हाम्रो क्याफेको ओनर दाइ चाहिँ हाम्रो बारे दाई हो होइन यो चाहिँ हाम्रो ठ्याक्क यो के पो भन्छ चलचित्र विकास भवन कि के भन्ने छेउमा छ होइन सो दे अल आर दे ब्रदरहरू सबै थाक्यो भाइ हाम्रो ड्युकको ओनर त्यो अहिलेको बाइकको ओनर चाहिँ उनी हो होइन सबै यिनीहरू फ्यामिलीहरू आज फेरि हाम्रो यता भाइको बर्थडे पनि छ क्या ह्याप्पी बर्थडे है भाइ होइन त्यो भएर आज सेलिब्रेसन हुँदैछ सो दिस इज द लास्ट होइन अब त्यही हो अर्को भिडियोमा भेटौँला होइन अब भोलि पनि आउने नै छ म रेगुलरली गर्ने नै छु होइन सो किप सपोर्टिङ है गाइस होइन लाइक सेयर कमेन्ट सब्सक्राइब सबैजनाले 1 2 3 सब्सक्राइब भन्ने ल दाइ 1 2 3 सब्सक्राइब हो
भयो त गाइस सब्स्क्राइब गर्नु पर्यो है सपोर्ट देखाउनु पर्यो ल ओके बाई अब यति नै भन्दै बिदा मान्छु होइन सो त्यही हो सी यु इन नेक्स्ट ब्लग है गाइस टाटा.